भर्ना भए अनि कल्पनामा डुबे पनि कलेज जिन्दगी कस्तो लाग्छ हैन। कलेज जिन्दगी मोज मस्ती धेरै होला, नयाँ नयाँ साथी होलान्, नयाँ होलान् गुरु फेरि अनि नयाँ होला अनुभव पनि। स्वतन्त्रताको आभास होला, कलेज जीवन खास होला। म नै मेरो मालिक होला, मुक्त पंक्षी झैँ उडौँला। दोस्रै दिन 10 किलोको झोला बोकेर कलेज जानु पर्यो। थाहा भयो जीवन हुन्न सोचे जस्तै, कलेज छैन बुझे जस्तै। अनुशासन यता पनि कडा नै छ हो, यो पनि त स्कुल नै हो विगत जस्तै। आदरणीय यस सभामा उपस्थित सम्पूर्ण महानुभावहरूमा म कक्षा 11मा व्यवस्थापन संकायमा अध्ययन सुरज पन्तको न्यानो अभिवादन। आज म शिक्षा विषयमा आफ्नो मनमा उब्जेका भावनाहरू र आफूले पढेका विचारहरू समेटेर अनुष्टुप छन्दमा एउटा सानो कविता रचना गरेर उपस्थित भएको छु। उक्त कविता प्रस्तुत गर्ने अभिलाषी छु। आशा छ सबैले मन पराइदिनुहुनेछ। कविताको शीर्षक रहेको छ शिक्षा परिचय। शिक्षालाई यसरी म गर्न चाहन्छु वर्णन। शिक्षा हो जन्मको सार, ज्ञानको दिव्य दर्शन। शिक्षा हो जन्मको आशा, आमाको गर्भमा हुँदा। धर्म कर्म गरिसक्नु, देहमा श्वास नै सदा। चैतन्य शक्ति हो शिक्षा, सञ्चार गर्छ चेतना। आत्मा चिन्न सिकाउने, शिक्षा हो योग साधना। शिक्षा हो मातृवात्सल्य, संस्कार आदि सिकाउने। बाबाको साथ हो शिक्षा, योग्यताले सजाउने। शिक्षा हो गुरुको दान, सिद्धिद्वार खुलाउने। शिक्षा हो आत्मको वाणी, जन्मोद्देश्य बताउने। शिक्षा हो सौम्य श्रृङ्गार, सारा धरती सजाउने। सूर्यको तेज झै हुन्छ, अन्धकारै मेटाउने। शिक्षा नै हुन् सबै भाव, सबै थोक जानिएका। शिक्षा हुन् डिग्रीका पत्र, सबैतर्फ मानिएका। समाज समूहसँग अन्तर्भुल हुनु अनि। शिक्षा हो जानेकोलाई आत्मसात गर्नु पनि। शिक्षा हो धर्म विज्ञान, जगोत्थान गराउने। शिक्षा हो पुण्यको गङ्गा, भवसागर तराउने। शिक्षा हो ज्ञानको शक्ति, सबै अस्त्र झुकाउने। शिक्षा नै हो हिलोलाई मूर्ति तुल्य बनाउने। शिक्षा हो ज्ञानको शक्ति, सबै अस्त्र झुकाउने। शिक्षा नै हो हिलोलाई देवता तुल्य बनाउने। धन्यवाद। Such a nice